हामी यहाँबाट फर्किनु लागेको अनि पानी पनि बढ्न आँटेको छ नि है. एकछिन भयो नि, रमाइलो भयो एकछिन भयो भने है. आज फर्किने प्लान चाहिँ खोइ फर्के लास्ट त छैन होइन. अब ल ब्युटिफुल फ्रेस है, एकदम पिस्ते छ नि है. ल अनि अलिअलि अफ रोड जस्तै छ भनौँ न. झर्ने कि झर्नु पर्ने हो होइन. सो एकछिन झर्मै त एभ्रीवान उहाँ तल बाटोमा पुग्यो. कहाँ बाटोमा त पुग्दै पुगिन्न एभ्रीवान है. यो चाहिँ हाम्रो सुन्तलाबारी रहेछ होइन. एकछिन ओडिन्छ यहाँ सुन्तलाको बोट हुन्छ स्यान्टी. कहिले फल्ने हो सुन्तला चाहिँ? त्यो लास्ट राम्रो रहेछ है. हाम्रो सिजनमा त पुरै यल्लो यल्लो बल हुन्छ होला. यल्लो यल्लो ओरेन्ज बल ए ओरेन्ज बल कहाँ होइन यल्लो भने त बनाना पो हुन्छ त. सो हाम्रो किसान भाइ चाहिँ त्यो स्टन्ट हान्न आँट्नु हो कि क्या. सुपरम्यान स्टाइल यो चाहिँ होइन हाम्रो किसान भाइको. ए किसान भाइ वाट्सअप वाट्सअप आज चार महिना बस्यो है. ल ल ल ल यत्तिको दलबल चाहिँ हान्नै पर्ने हुन्छ है. होइन होइन कपिराइट लाग्छ अहिले फेरि होइन. यस्तो साउन्ड छ होइन, पुरै डाइरेक्ट ल ओरिजिनल भन्ने हुन्छ ऱ्याक हुन्छ. कपिराइट त लाग्छ लडै क्रास भइदिएर है. ल सो है हल्का चिप्लेको अवस्था. किसान भाइ ठिक हुनुहुन्छ? भाइले चाहिँ एकदम मिलाएर रोक्नुभयो क्या धन्न. ठिक सातो उठिदिएर आयो झन्डै. किसान भाइ ल है सोयाबिन एकदम केयर गरेर चलाउनु पर्ने हुन्छ. अनि अलिकति स्किल भयो भने चाहिँ होइन लडा लड्दै पनि अलिकति राम्रोसँग कन्ट्रोल गर्न सक्यो भने चाहिँ त्यस्तो ठुलो हुँदैन होइन, छोडिदिइहाल्नु हुँदैन, कन्ट्रोल गर्नुपर्छ होइन किसान भाइ. सो है त एभ्रीवान ढुक्क हो अन्त एबिएस आउट. सो एभ्रीवान है हामी चाहिँ फर्किँदैछौँ है. अनि माथि डाँडामा चाहिँ है डाँडाबाट निकै तल आइसकेको छौँ. एकदम रमाइलो भइरहेको छ भनौँ न है. अनि हाम्रो दुईजना त अगाडि अगाडि
सो एभ्रन हाम्रो किसान दाइले चाहिँ अब बाइक अलिकति धुलो धुलो भन्नाले अलिकति फोहोर भएको भएर हिलो भएको भएर होइन अनि पखाल नाट्नु भएको छ तिमी जुत्ता लगाओ जुत्ता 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 लगाउनु भएन नरे नि हुन्छ सो एभ्रीवन है खोला खोला भएको भएर अलिकति यता पुलबाट आइदिएको अवस्था सो इट्स भेरी ब्युटिफुल है कडा भाइले चाहिँ धोबी बाइक ल्याउने यताउति गर्ने भन्नु भइरहेछ गर्नु भइरहेछ है सो एभ्रीवन हामी चाहिँ फर्किँदैछौँ है माथिबाट फर्केको अनि सृजना चोक आइपुग्यो है सृजना चोक आइपुग्यौँ है भाइहरू अगाडि हुनुहुन्छ गल्तीसम्म भाइ सो एभ्रीवन है केही पनि सुनिरहेको छैन होला है हामी चाहिँ यता लेक साइड एउटा दाइको कार्यक्रममा आएको छु है किसान दाइले लिएर आउनु भएको होइन अनि चिया खानु आँटेको पानी परिहाल्यो अनि साइड लाइदिई हालेको होइन अनि यही हाम्रो कार्यक्रममा हो है त्यस्तो कडा छ मिठ अनि एकदमै कडा पानी परिरहेको छ कि है लास्ट कडा पानी परिरहेको छ गुड मर्निङ एभ्री वान है दिस इज नेक्स्ट डे अनि आज चाहिँ हामी फर्किनु लागेको है पानी परिरहेको छ अनि बिहानको 5 बजिरहेको छ भनौँ न अनि अहिले 3 बजे घाम लाग्छ होला हामी अहिले कता भयो नि ठिकै त बराल पेट्रोल पम्प नेरिसम्म होइन मलाई ठ्याक्कै एक्ज्याक्टली ठाउँको लोकेसन थाहा भयो होइन पेट्रोल पम्प नै छ अनि बराल पेट्रोल पम्प नेरिसम्म अनि यहाँबाट हिँड्छौँ हामी है अब है अनि जस्ट हाम्रो बिस्टहरू अनि सुजुर राई है हामीलाई छोड्नको लागि आउनुभएको छ सुधीर दाइ छोटो समय एकदम रमाइलो भयो होइन एक दिन भए पनि अनि अब निस्किँदैछौ कि यस्तो बेलामा आनन्दले बसेर जान पाए हुन्थ्यो दाइ निन्दामै हुन्छ अनि किसान दाइले त झन् बिहान 5:30 बजे सो एभ्रीवन है एकदम रमाइलो भयो अनि दाइहरू आउँदाखेरि नै हामी भेट्छौँ होइन त्यही हो त अनि अब हामी लाग्छौँ क्यारे होइन सानो होइन स्यान्डी अनि पानी परिरहेको छ काठमाडौँ पनि अलिकति दामी पुग्नु पर्ने छ होइन अनि त्यही हेर्नु भने त पिस ल पिस दाइ किसान दाइ दादा पिस है सेफ राइड है सो अब ढिलो नगरिकन हामी यहाँबाट हिँड्छौँ है सिउँ त उयो त सो एभ्रीवन हामी चाहिँ अहिले होइन कता स्यान्डी गगनगौडा भन्ने ठाउँमा आइपुग्यौँ भर्खर फर्केको है अनि उता मस्त पानी परिरहेको थियो अनि हेरी क्यान्सी होइन अब घाम लागिरहेको छ एकदम रमाइलो भइरहेको छ स्यान्डी के भएको यो खोलाहरू यो पानी पुरै होइन घरभित्र पुरै छिरे छ people welcome back to Alien Vlog it's me Sandesh from aina lo sit here ta khatre baadi gaira cha guys aina ab kasari jani bhanne kura bhayera cha bhyal cha lo pokhra ma dukka ho arko ekjana pani khojne ho esto ho nda feri insurance gare chha nda dukka ho ni gare chha khola ti ta daudi ho
खोला त्यही गीत त होला नि दिपेश सर खोला खोली तिरै तिर उही एक्जस्टमा हेर है एक्जस्ट हेर ल है वे दिदी खाल्डो रहेछ यार के गर्ने खाल्डो रहेछ जस्तो लाग्यो हेर दिपेश सर है लास्ट कार छ सिधै ओ नो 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 मुजी दिदी लड्नु हो मोबाइल केही भयो कि भएन ए फुट्यो ल ल्वात्तै खसिरह्यो क्या बाइक त अब थैट खाल्टो ग्वापो खसिरह्यो ए खत्तम भएछ नि ल यसो गर्नु दिदी यो मोबाइल केही पनि हुन्न यो के अम्ति नगर्नु ल भुकेर पनि गएर चामलमा हालिदिनु होइन अनि एकैचोटि बेलुका अथवा भोलि जान मात्रै छु हेर्नु थैट हामी त घपै छिरेको यो मोबाइल अब बेलुका मात्रै खोल्नु यसरी नखोल्नु डाइरेक्ट अन हुन्छ ढुक्क हुन्छ ल है गाइस हेर्नु होला यहाँ पोखराको बिजोग छ बाढी आएर होइन हामी त खाल्टोमा लम्मै खसिहाल्यौँ होइन ल सिट म्यान ल यहाँ नालीभित्रै खसिरहेको अब भाइ ए गाडी ट्रिप पऱ्यो यार अब कताबाट जानु त हामी ल यहाँ त के हो यार बिजोग छ यार के हो अगाडि हेर न तिमी ए त अब हामी चाहिँ कास्की बोर्डर कट्दैछौँ अनि वेलकम टु तनाउ हो क्या अब हामीले कास्की छोडेर तनाउ जिल्ला टेक्न गइरहेको छ होइन अनि हाम्रो पुलिस दाहरू चाहिँ लास्टै खटिरहनु भएको छ लकडाउनको टाइममा रेकर्डिङहरू राखेर टक्क रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर एकदमै सपोर्ट गरिदिनु भएको छ होइन सबैले माया गरिदिउँ होइन नेपाली नेपाल पुलिसलाई किनकि उहाँहरूले पनि धेरै स्ट्रगल गरिदिनु भएको छ किनकि यो यो काम भने हाम्रै लागि हो क्या होइन अब भोलि गएर यताउति नहोस् जे भए पनि हामीले हेल्प माग्ने भने पुलिससँगै हो क्या त्यही भएर कहिले पनि पुलिस यस्तो उस्तो भन्नु जरुरी छैन जस्तो लाग्छ मलाई होइन किनकि हामीलाई अब केही पऱ्यो अब सोसाइटीमा प्रब्लम आयो एक्सिडेन्ट भयो अब कतै अब हुन्छ नि केही कुराहरूले टर्चर भयो भने हामीले सम्झिने नै पुलिसलाईहरूलाई हो सो सबैजनाले नेगेटिभ भाइब सुन्दा नि पोजिटिभ भाइब दिनु पऱ्यो है गाइस ल हामी भर्खरै कोत्रे आइपुग्यौँ यहाँ अहिले चाहिँ हामी कहाँ आयो रे दिपेश सर थाहा छ हामी चाहिँ ठ्याक्कै अहिले हामीले खैरेनी टार कटेर खैरेनी टारको कुम्ले खोला ब्रिज कट्दैछौँ अनि मौसम चाहिँ जियोस् यत्तिकै भइदियो भने हामी होइन काठमाडौँसम्म जाँदा चाहिँ हाम्रो जर्नी चाहिँ लास्ट बवाल हुन्छ जस्तो लाग्छ खै अब हेरौँ क्लाइमेटले कतिसम्म सपोर्ट गर्छ भन्ने कुरा हो होइन अब जियोस् बाटो पनि खाली नै छ लकडाउनको कारणले होला हामी त अब हतार हतारमा आयौँ होइन किनकि हामीले पनि अलिकति त्यस्तै सिचुएसन भएको भएर हिँडेको होइन अनि यसो अब बाटोको सिनहरू हेर्नु होइन इन्जोय लिनु त्यति नै हो
खड्गु बजारमा आइपुग्यौँ है। अनि बजार एकदम राम्रो छ क्या, यहाँको खतरा कडा छ है। अनि बसन्त दाई कता पो हुनुहुन्छ भन्दै थियो है। हेलो हेलो बसन्त दाई, कता हुनुहुन्छ, कता हुनुहुन्छ? थर्पु? यस, वी आर इन थर्पु बजार है। हामी अब अघि नै आएको, हजुरलाई कल गर्दा गर्दा लागेन है। सो होइन, हाम्रो कारणले गर्दा लागेन कि हजुरको कारणले गर्दा होइन। हामी खर्पु आइसक्यौँ बजारमा। ए हावा तपाईँ, अनि चाउसेको मान्छे कहाँ बसेको रहेछ भाइ? ए कहाँ फ्यान हुनु? ए हावा के छ तल निस्केर बस्छु भनेर तलै पुगेको क्या हामी त। कहिले कहिले आउनु भयो? मैले भन्दै थिएँ कि भन्न त। हाम्रो बसन्त दाई है, अनि हाम्रो राजा है। थर्पु कि खर्पु? थर्पु ठाउँको नाम। अनि के थाहा तिमी अनि सँगै हिँड्ने मान्छे घर गएन? तिमी घर कटेर कता कता बुझेर आइसक्यो? घर एकतिर भनेर हिँडेको अनि घर फेरि सुधा विमान है। चिया चिया खायौँ हामीले, अनि टक्क अब चौचो खाँदैछौँ। अनि हाम्रो बसन्त दाई, अनि हाम्रो दाई है, अनि स्यान्टी, अनि हाम्रो दाईको नाम भनिदिनु न दाई। मेरो नाम अक्षय है। हाम्रो अक्षय दाई हुनुहुन्छ, अनि हामी दाईकै घरमा छौँ होइन बसन्त दाई? हो। सो हामी कुन ठाउँ भयो बसन्त दाई? ठाउँको नाम थर्पु। थर्पु, थर्पुमा है। अनि त्यही विमान, मौसम पनि एकदम कडा छ है, ठिक्क। अनि हामी हिँडेको करिब करिब दुई घन्टा भयो स्यान्टी, दुई घन्टा भयो। सो एकदम रमाइलो भइरहेको छ, अब हामी खाजासा खाएर हिँड्छौँ होला। त्यही हो त तिमीलाई खर्क सोयाबी पनि है, खाजासा खायो हामी, ब्रेकफास्ट ब्रेकफास्ट गऱ्यौँ है। अनि हामी हाम्रो निस्किन आँटेको, सो दाइ जान्छौँ है। ल राम्रोसँग जाऊ। ल हस् दाइ, फेरि भेटै गर्नुपर्छ दाइ है। अनि बसन्त दाई त्यहाँ हुनुहुन्छ, ल बस्नु दाइ, बिस्तारै जान्छौँ हामी। हाइफोन होइन, सेफ राइड, गएपछि कल हान्छु हजुरलाई पुगेपछि होइन। ओके त्यही हो हाम्रो भने त। ल सो एभ्रीवन है, हामी त यता आइपुग्यौँ है। गाडी चिपिरहेको छ, गाडी नै जाँदैन रहेछ है, पहिरोले पहिरो आइरहेको रहेछ है। गाडी बाइक हान्छ एभ्रीवान। त्यही हो यस्तो बर्खाको मौसममा अलिकति गलतै हुन्छ एभ्रीवान है। हामी विमल नगर आइपुग्यौँ, अनि हाम्रो राजाहरू पनि आउँदैछ अरे अगाडिबाट, स्यान्डी र म हो। अनि ए हम हे, अनि ए कडा हे कडा, हेर्नु न कस्तो राम्रो छ क्या एभ्रीवान। पानी पऱ्यो भने होइन, कडा कडा कडी छ क्या, चिल फर्किँदैछौँ है। अनि कता कता हतार भयो जस्तो होइन। अनि यता फेरि हाम्रो खोला एकदम बढिरहेको छ। सो एभ्रीवान, कताको झर्ना हो स्यान्डी? आबुखरेनीको झर्ना है, लास्ट चाहिँ यहीँ यतापट्टि रोक है। बाइक केटाहरूले देख्यो भने नजाओस् भनेर, यहाँ कहाँ तिनीहरू बल्लो झऱ्यो भने। सो है झर्ना र त
ठिक्क मुगलिन पुलमा हो है अनि एकछिन रेस्ट गरेको पुलमा अनि खासा चाहिँ खायौँ भर्खर है अनि एकदम दामी भ्यू छ है पानी त के हो कडा हाम्रो यो मुगलिनको पानी चाहिँ प्रायः टाइम फोहोरै बगिरहेको हुन्छ है रङ्गिलो भन्नुले नै जे भए पनि भ्यू आममा अनि पुरानो पुलमा हो अहिले चाहिँ हामी अब काठमाडौँ छिर्न आँट्यौँ है वेलकम टु इन्टर काठमाडौँ अनि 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 जाम रहेछ है जाम भन्नाले अगाडि माथि चेकिङ होला स्यान्डी होइन सो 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 यताबाट गाडी हटेन जस्तो छ ल स्यान्डी बाइक छिर्छ होला है जानु है सो एभ्रीवान हामी चाहिँ निस्क्यौँ काठमाडौँ है वेलकम ब्याक टु काठमाडौँ है हामी सबैजनालाई हामीलाई मेन स्यान्डी र मलाई अनि यता नाथढुङ्गाको बाटो नजाने यताबाट जाने स्यान्डी ल खुसीको दिन हो बल्ल क्या चिज भयो क्या ल सो एभ्रीवान है किप वाचिङ आवर भ्लग है अब यस्तै यस्तै भ्लगहरू आउँछ रमाइलो रमाइलो भ्लगहरू रमाइलो रमाइलो कन्टेन्टहरू हुन्छ नि सबै कुरा रमाइलो गर्न खोज्नेछौँ हामी है त्यही हो एभ्रीवान अनि सी यू नेक्स्ट भ्लग है पिस एभ्रीवान